केटाहरू हेलो, हामी चाहिँ अहिले ठ्याक्क केराघारी छौँ। आज चाहिँ हामी कहाँ निक्लिँदैछौँ भन्दाखेरि पाँचपोखरीको ट्रेक हो। 4 दिनको हुन्छ होला, 3 दिन जति हामी पाँचपोखरीमै लगाउँछौँ। एक दिन आएर सुकुटेमा ठ्याक्क लाएर बस्छौँ। केटाहरू भेट हुँदैछौँ यहाँनिर। केटाहरू ल यहाँ हाम्रो के हुँदैछ भन्दाखेरि रोशन हाम्रो हामी चाहिँ निस्किनको लागि सबजना रेडी म्यानेजमेन्ट हुँदैछ अनि खाना खानु पर्यो। नवीन हाम्रो गिटारिस्ट, मेन गिटारिस्ट अनि सेकेन्ड गिटारिस्ट चाहिँ हाम्रो पुरन। हामी चाहिँ आज केही डिस्क्राइब गर्छौँ हल्का। ल पुरान हल्का लजायो होइन, लजाउनु पनि केही कुरा छैन। हामी हाल्ने नहाल्ने केही थाहा छैन। पुरान यो खिच्ने हो, हाम्रो लागि हो होइन, रमाइलो गर्ने हो। 5 बजे ठ्याक्क यहाँ भेट्ने भनेको थियो। अहिले ठ्याक्क लाएर कति बज्यो भन्दाखेरि 7:30 भएछ। अझै 2 जना केटाहरू आइपुगेको छैन बन्पाबाट। अब यहाँबाट हामी सर्लक्क लागेर आधी घन्टा 1 घन्टामा चाहिँ निक्लिन्छौँ। अब बाटोमा हामीले खिच्न मिल्दैन। खिच्न किन नमिल्ने भन्दाखेरि अब हेलमेटमा जोड्नलाई केही पनि छैन। हेलमेटमा मोबाइल अड्याउनलाई यो पनि सेल्फी स्टिक ट्याक्क लाएर भ्लग चाहिँ गर्नै पर्छ भनेर होइन गर्दैछौँ। अब के बोल्ने खासै बोल्न आउँदैन। त्यही पनि बोलिन्छ, देखाइन्छ, भ्यूहरू रमाइलो गरिन्छ होइन। केटाहरू गए ल फुत्क्यो। केटाहरूलाई भेट्न तलै जाउँ होइन। केटाहरू सुरु भइसक्यो त अनि। ल केटाहरूसँग बिहान सँगै निक्ल्यो होइन। ए आकाश केही छ र भन्नु? आकाशले गर्दा धेरै ढिला भयो यार केटा। ल अहिलेको लागि यतिमै बन्द गरौँ, चिया खाउँ अनि कुरा हुन्छ हाम्रो है त। चल्दैन यो हाम्रो गीत गाउँदैछौँ सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। सुन यो हाम्रो गीत गाउँदैछौँ सबैलाई मनदेखि धेरै धेरै न्यानो माया। गाइज अब हाम्रो चाहिँ केराहरूबाट चट्ट निस्केको अवस्था। केटाहरू निस्किँदैछन् त्यहाँबाट। किन यस्तो हराउनु हाम्रो त यी सब प्लेट अनि यो नि छ अनि यो पनि छ। अनि हामी केटाहरू गाइजहरू चाहिँ यति छौँ है। बास ल अब हामी निस्किन्छौँ। अब हामी तल्तिर गएर भेट्छौँ है फेरि गाइज। गुड नाइट। केटाहरूको चाहिँ तरकारी सरकारी सेल बिफोर आफ्टर हाल्नु पर्ने, तर अलिकति खाइसक्यो होइन। यो कि के हो अलि छैन, अलि पुगेको छैन, तर खानासाना खानु पर्यो होइन। हामी चाहिँ अब 0 किलोमा यहाँ टक्क यताबाट मेलम्ची जान्छ, यताबाट 0 किलोबाट उता चाहिँ सुकुटे जान्छ। हामी चाहिँ चट्ट यता मेलम्चीबाट। यो पार्टी चाहिँ केटाहरू सबको फर्स्ट टाइम होइन त केटा हो? फर्स्ट टाइम होला केटा? फर्स्ट टाइम होइन ए अलिकति यता पर्छ। पूजा पनि त्यतै छ। ल ठिक छ, मेरो गाउँ पनि जाँदैछु। जाने गरे ल केटा हो। सी यु अगेन गाइस गाइस। ओभरटेक हान्न गइरहेको छौँ साथीहरु।
मिनटै पछि ब्रेक हान्न चाहिँ नहुने हो। तर अब खै केटाहरू बाटो पनि राम्रो छैन, आउन पनि गाह्रो छ। तर मिठो देखिने रहेछ क्या यहाँनिर चाहिँ। गेट पनि दामी रहेछ होइन। केटाहरू दुईतिर कुरेर बसिरहेछन्। हाम्रो त होइन, यहाँनिर के रहेछ, प्रहरी चौकी रे, शौचालय। ठिक छ, यहाँनिर चाहिँ दामी रहेछ। यहाँ के लेखा रहेछ त, रोक्नुहोस् अगाडि प्रहरी चेकिङ हुँदैछ। केटाहरू आयो कि के हो, आवाज त भुटुटुटुटुटुट आयो। आयो केटाहरू आयो होइन। ल है साथीहरू, केटाहरू पनि आइपुग्दैछन्। यो मिनेट ब्रेक गर्न आउने हो। केटाहरू किन ढिला आएको भन्ने थाहा हुँदैन। कति ढिला हो पुरन, यो हेर न, पढ न हो। पाँचपोखरी के हो त्यो, थाङपाल गाउँपालिका हार्दिक स्वागत गर्नुहोस्। बाटो त बिजोक हो, होइन। तिम्रो त धुवा पनि आइहाल्छ होला। ल अब हामी यहाँबाट पनि अगाडि बढौँ, रमाइलो गरौँ। बाइक लिएर आएर राख्दैनौँ केटाहरूले कम्फर्टेबल भएर सामान राखेर चट्ट अब हिँड्दैछन्। केटाहरू के हो यहाँ, अब हाम्रो पैसाको कुरा भइरहेको रहेछ होइन। के हो, लट्ठीको बारेमा डिस्कसन हो केटाहरू, माथि जति नि पाइहाल्छ नि होइन प्रवीण। तिमीलाई चाहिँ ठिक भयो कि भएन? म त एकदम ठिक छ यार। हिँड्नुपर्छ भने अब धेरै हिँड्नुपर्छ यार आज। के गर्छ यार, दामी ठाउँ छ त केटाहरू। अब हिँड्यो ल 600 लिएर आएको पैसामा कहाँ खर्च भन्दा नि मेरो कहाँ खर्च भयो भाइ 500 रुपैयाँ कहाँ किन खर्च भएन 500 रुपैयाँ चक्लेट चुइगममा होला होइन चक्लेट चुइगम किनेकै छैन मैले खर्च गरेकै यही हो पेस्ट ए पानी चाहिँ हालौँ न केटाहरू, पेस्टहरु लिटार पानी चाहिँ हालौँ के, पानी भएन भने त बिजोकै हुन्छ कि अहिले। ए ल अब चाहिँ होइन, यो चाहिँ सुशान्तले केही मेरो काम शब्दको गाइस अब हामी ट्रेकिङ सुरु गर्न लागिरहेको छौँ होइन। चाहिँ हाम्रो बाइक रहेको इन्डिङ पोइन्टमा आइपुग्यो। यो अलिकति हल्ला यो के भयो साथी, टाइट भएन कि हल्का मिलाउ न केटाहरू, कस्तो छ यस्तो छ होइन। केटाहरू भिडियो हान्दैछन्, चट्ट फोटो हान्दैछन्, एक दुईवटा होइन, फोटो खिच्नुपर्छ। झर्ना देखाइदिउँ न, झर्ना ल दामी छ ल। यहाँ चाहिँ पुल यस्तो छ फेरि। अबको लागि बन्द गरिदिउँ होइन। एउटा रोशन मेरो नि खिच्दैन, गतिलो आएन अरे। ल म चाहिँ पुल तरिएँ होइन, खै गतिलो आएन, छोड्दा भाइ। आऊ केटाहरू त्यसबाट खिच्छन्। ल पुरानो एकछिन यहाँ रेस्ट गर्ने होइन त, एकदम हामीले एकदम थाकिरहेछौँ। कपाल पनि पुरै नगयो लगाइदेऊ। आऊ सुशान्त, 3 पर्सन इन 1 फ्रेम। हाम्रो एकदम चढाइदिनु त चढाइ त डेन्जरै छ यो चढाइ त। कति देखा भन्दा आँखाले देखाएको जति यसले देखाउँदै देखाउँदैन। अनि फेरि होइन गाह्रो छ। ल के छ र गाह्रो हेर, पसिना कति आएको है। मेहनत गर्ने मान्छे बस्न कपाल चाहिँ भएन है। त्यस्तै छ
अब बाटो यहाँनिर माथि गए चाहिँ दामी देखेला है माथि गएछ त देखेला नि है भाइ हामी चाहिँ अहिले टुप्पी डाँडा आएर बसिराखेका छौँ भर्खर आइपुगेर सो माथितिर जाउँ डरो हिमाल देखियो त है यहाँ चाहिँ देखियो कि थिएन मजासँग यहाँ चाहिँ के हुँदैछ त सुसन पुरै अब एकदम इन्जोय भइरहेछ एकछिन भ्यूको लागि भोक लाग्यो है भोकलाई बिस्कुट त्यत्रो खाइदिन्छ जाउँ तलै जाउँ बसौँ होइन चौचौ खाउँ यो नि चाउचाउ खाउँ चौचौ भने हो भने हो भने छ सखामा ढुङ्गा छ झगडा अन्डा कतिवटा अन्डा चारवटा बस्ने ठाउँ पनि दामी रहेछ हामी बसेको छौँ यहीँ भित्र बस्नु दामी छ कहाँ बस्यो हो उ त्यहाँ माथि बस्ने हो ट्याक्क लगाएर यो समाएर हिँड्नु नि गाह्रो छ त हो ओहो समाएर हिँड्नु नि गाह्रो छ त बस्ने ठाउँमा टक्क छौँ के हुँदैछ यहाँ एक लगाएर यहाँ भित्र होइन बाइकोमा आगो केटाहरू गिटार सितार बजाउँदै अब प्याज काटिँदैछ चाउचाउ पकाउनुलाई होइन केटाहरू ठिक छ नि आऊ ताप्दै अब के ठिक छ ल ठ्याक्कै यो चाहिँ हाम्रो दोस्रो दिन यहाँ यस्तोबाट हाम्रो खानासाना पकाएर दाइले दिने हुनुहुन्छ होइन केटाहरू ल म केटाहरूलाई राम्रोसँग देखाउँछु होइन आज हामी छिट्टै उठ्या हो होइन हिँड्नुपर्छ भनेर रेडी ट्याकटुक लगाएर अब म केटाहरू के गर्दैछन् यसो देखाउँछु कतिवटा अन्डा खायो मैले मात्र एउटा यार आज भर्खर कुरा नगर्ने हिजोदेखि भने मेरो चाहिँ सेकेन्ड टाइम हो हिजो अन्डा खाएर ठिक छ कहाँ रियाक्सन म आइहालेँ ला अब हामी यहाँ माथि अरू केटाहरू भएको ठाउँमा पनि जान्छौँ एकदम ठाडो भरेको छ ओहो ओहो यहाँ चाहिँ ठिक रहेछ है यस्तो छ साथी ब्रेकफास्ट हानेर तिमीले म नि अब हानिसकेँ हामी चाहिँ बिहान हिँडेपछि खाना खाएर 1 घन्टा आधी घन्टा जति हिँड्यौँ तल दह्रो गुराँसहरू फुलिरहेछ पहेँलो गुराँसहरू होइन केटाहरू अगाडि हिँडिरहेछ दह्रो मजा आइछ गाह्रो पनि भइछ फेरि एकैछिन बसेपछि जोस आइहाल्छ माथि चाहिँ पुरा हिउँ छ भन्ने सुन्दैछौँ हामी होइन प्रवीण हिउँ छ भने होइन लट्ठी खोजेर जानु 5 रुपियाँ लट्ठी खोजेर हेर न कस्तो दामी पर्पल के यहाँ देखिन्छ कि देखिँदैन गुराँसै डेन्जर छ हाम्रो एभ्री टाइम कति मिनट कति मिनट भन्नाले एभ्री टाइम कति मिनट हो अरे यो चाहिँ के हो तलको यो भेडा फार्म दह्रो हुस्सु लाग्यो है माथि गएपछि फुल्छ होला नि ल हामी चाहिँ कुन भएको ठाउँमा हामी पछाडिको होटेल हेर न नाम के हो सोनम भन्नेमा चिया खाँदैछौँ केटाहरू त अघि नै आएर 2 कप चिया खाइसक्यो अरे अलिकति लेट भयो हामी चाहिँ अलिकति लेट भयो सुसन सिमसिम पानी परिरहेको छ होइन यता आउनु यता आऊ प्रवीण पानी पनि छिटिरहेको छ प्रवीण यता आउनु फ्रेन्ड तर लास्ट मिठो क्या यहाँ चिया चाहिँ लास्ट मिठो दह्रो छ नि आयो ल क्या फ्रेस भइरहेको म त एकैचोटि यहाँ आएपछि चाहिँ दह्रो फ्रेस भयो है
तर पानी पर्यो भने हामी अगाडि जान सक्छौँ हामी सब रेडिमेड नै हो नि पानी आएपछि नि अगाडि जान सक्छौँ असिमसम्म मात्र मसँग छैन यहाँ माग्न मिल्छ होला नि माग्न घरबाटै लिएर आउनु पर्छ नि सम्धि अनि तैँले किन भनेर घरदेखि ल प्लास्टिक यहाँ हाल्ने अलि उता किन्ने अलि उता किन्ने मैले नकिनौँ भने त थिएन नमिल्ने त अहिलेसम्म किने छैन मङ्की मार्क्स ल मिठो चिया खाँदै होइन ए ल यहाँ चाहिँ केही देखाएको छैन ल अब चाहिँ हाम्रो भ्लग स्टार्ट भएको छ होइन ठिक छ ल आजको हिँडाइ अनुसार हामी लास्ट धेरै माथि आएको छ खाना खाने बित्तिकै गाह्रो भइसक्यो नि केटाहरू भइरहेछ भन्दैछ न अझै 3-4 घन्टा हाम्रो हिँड्ने बाँकी छ लालीगुराँस यस्तो लटरम्ब छ यस्तो लटरम्बमा यसरी देखाउँ त्यस्तो उनै देखाएको छैन क्या पछाडिको मेरो यो पछाडिको सबै लालीगुराँस देख्न सक्नुहुन्छ होइन कति सेकेन्डको भयो 22 सेकेन्ड हामीलाई सेकेन्ड म्याटर गर्दैन केटाहरूले चाहिँ अब छोडिदिनै थाले एक्लै होइन छोड्दै नि हामीलाई गाह्रो भएपछि लास्टमा कसैले पनि त्यो नगरिने चाहिँ हेर न पछाडि कस्तो छ होइन त यसो छ हिँड्नै सकेन डेन्जर छ अघि पनि 15 मिनट पछाडि पाथे फेरि कति मिनट पछाडि पाकिने हो तर चाहिँ अब हामी बिस्तारै लागिसक्यो हामी चाहिँ अब कुन बेला हो होइन त सुसन मास्तिर डेन्जर हावा चल्ने रहेछ क्या चिसो एकैचोटि चिसो बनाइदिने क्या है अब त फेरि बोल्न पनि मन नलाग्ने के बोल्यो कि इनर्जी लस हुन्छ जस्तो लाग्ने के बोल्ने चुपचाप लागेर हिँडै छौँ थकित भएर हिँड्छ ठिक छ यतिको थकित हुनुपर्छ दिक्क लाएर त होला नि फेरि यो नि होइन हजुर दिक्क लाएर के गरौँ भएको छैन केटाहरू त 15 मिनट निदाइदिइरहे ल अघि त होइन त सुसन तल चिया खायौँ बिस्कुट खायौँ तर प्राइस चाहिँ मलाई तलको चाहिँ तल चाहिँ धेरै महँगो क्या यहाँ है तल एक ठाउँमा चाहिँ महँगो रहेछ टुपी डाँडामा होइन अनि त्यो खाना खाने ठाउँमा हिउँ र भात हालेर केटाहरूले एक थाल खाइहाले कहाँ एक थाल मात्र खानु 2-3 थालै खायो नि 2-3 थाल खाए हिँड्न कम गाह्रो हो त्यसै त त्यही भने केटाहरूलाई ल यहीँबाट हामी बन्द गरेर ठाडो उकालो अब केटाहरूलाई भेटाउनु पर्छ है भेटाउनुपर्छ यसलाई बन्द गरिदिउँ नि त अब चाहिँ लास्ट एक्सट्रिम हुँदै आयो हिउँ नै हिउँ 2 घन्टा भने तलदेखि 2 घन्टा भने 4 घन्टा हिँडिसक्यो केटाहरू कहाँ पुग्यो हो थाहा छैन हिँड्नै गाह्रो परिसक्यो अब त यस्तो छ बवाल हिँड्दै जानु पनि छ तर पानी चाहिँ हल्का नपर्दियो भने मसँग चाहिँ रेनकोट छैन प्लास्टिक छैन तलै छुटेछ टुपी डाँडामा खराब हुने भयो तर लास्ट मजा आइदिरहेको कि यता आएपछि केटाहरूले नै छोड्दै न अगाडि छन् न पछाडि छन् सबजना एकचोटि चाहिँ घुम्न आउनु पर्ने ठाउँ हो हिँड्न सक्ने मान्छे चाहिँ हिँड्न नसक्ने मान्छे त के आउनु आफै यहाँ चिप्लेर गइला जस्तो लागिरहेको छ ल्याट्टै हिँड्दै लडिदिइरहेको अरे के तनाव हुन्छ अनि एक्सट्रिम भयो के अब चाहिँ मजा आइरहेछ हिउँमा हिँड्न पनि ग्रिप भएको जुत्ता चाहिन्छ होइन न त चाहिँ यहाँ बिजोग मान्छेको बाटोमै फालेर हिँडिरहेछ जुत्ताहरू मोजा सोजा लगाएर यहाँ आउने प्लान छ भने चाहिँ पर्फेक्ट टाइमिङ प्लस अल सामानहरू सेटअप गरेर ट्याक्क आउँदा चाहिँ बवाल हुन्छ केटाहरू पछाडि हो ठ्याक्क भेट्यो अब चाहिँ लगाएर आउँदैछन् प्लास्टिक तर खासै पानी चाहिँ परेको छैन ओके अब हामी सिधै माथि पुगेपछि मात्र मोबाइल खोल्छौँ किनभने चार्ज एक थोपो पनि छैन एक थोपो होइन 15% जति छ माथि पनि खिच्नुपर्छ खुलेपछि अहिले त सब धुम्म हो केटाहरू ठिक छ नि भिडियो खिचिरहे हो ओके हामी चाहिँ अलि अगाडिसम्म आइपुगेका थियौँ होइन तर बिचमा अलि असिना थोरै असिना झऱ्यो क्या अनि असिना झऱ्यो पानी पर्छ होला भनेर रेनकोट लगाइयो तर ठिक छ कडा छ होइन
बाटो फेरि यस्तो भयानक छ नि बाटो एकदम यार डेन्जरस छ यार गाइजहरू आउनु भयो त्यही सिजनमा आउनु होला यो सिजन कडा सिजन हो भने के हो हामी चाहिँ होइन त्यही कडा हो के हो प्रवीण हो त्यही भएर हाम्रो कपाल भयो नि मैले हिँड्नु हेर्नु अस्तिको पालि हामी उता अन्नपूर्ण जाने बेलामा हिउँ देखाएको थिएनौँ यो पालि चाहिँ लट्स अफ हिउँ अब यो त भर्खरै भनेर भनेको छ नि त माथि यो भन्दा त कति छ रे अब पुरै नगरौँ बिस्तारै हिँड्नु होला पुरै ओ भा खुल्यो नि त बल्ल यता चाहिँ खुल्लेछ होइन सिन यस ओ तर फोटो हान्दा भने बस ल यति भएपछि चलपललाई कति मिनटको भएछ हाम्रो लगभग 1 मिनट 13 सेकेन्ड भयो यसलाई स्टप गरिदिउँ गाइज होइन ल स्टप गरेर मेरो फोटो ल फाइनल्ली दामी ठाउँमा आइयो जस्तो छ होइन केटाहरू त तल पुगिसक्यो यस्तो दामी छ कि यता अब होइन वा जहाँ गए पनि बवाल छ तर यहाँ चाहिँ खै ए केटाहरू चस्मा लगाएर त हिउँ पनि दामी देखिन्छ त के हो बबाल देखिदिरहे भने ल यहाँ आएपछि त दामी भइरहेको छ होइन यहाँ आइसकेपछि चाहिँ अघि हिँडे थकाइसकाइ सब के सम्झ्या छ र तिमीले कस्तो दामी देखियो भने यार आम्बो हेर त वरपर ल ल दामी आयो है यसलाई ल अहिलेलाई चाहिँ होइन के गर्ने स्टप गर्नु है त बाई बाई ल लास्टमा चाहिँ हामी फाइनली द फाइनल डेस्टिनेसन इज हियर होइन लास्ट रमाइलो भइरहेछ यस्तो दामी भइरहेको छ यहाँनिर चाहिँ अब फाइनल डेस्टिनेसनमा आयो केटाहरूले भिडियो सिडियो बनायो होइन थाका छैन हिउँ देखेर अझ 1 घन्टा त हामी ट्याक्कै हिउँमै हेऱ्यौँ कि सरर हिँड्यौँ होइन त लास्ट हिँड्यो नि फाइनल मुभमेन्ट र बवाल भयो अब चाहिँ के हो हाम्रो भ्लग पनि सकिन लाग्यो हो कि अब सिनहरूको मात्र हामीले खिच्छौँ कि के हो केटाहरू तिमीलाई देखाइदिने ल नवीन आकाश एकछिन पख न पख है उसले केटाहरू सबले अब मागे तिमी पनि बोल्ने हो होइन म बोल्छु कि एकछिन लिउ न ल ल ल आकाश बोल्छ अरे ल यो लामो भिडियो नबनाऊ यसलाई काट त हामी लास्ट ठाउँमा आइरहेछौँ हिँड म यहाँबाट हिँड्दै आउँछु क्या सुन्दर छ संसार त्यहाँसम्म हिँड अनि मेरो एउटा त्यहाँसम्म हिँड भन्छ त नवीन यार मेरो एउटा अघि बनाएको थिएन कि हिँड न पुरा भाँसिन्छ अनि आकाश जा सकिन एउटा चाहिँ मेरो बनाइदेऊ न ल आऊ नवीन यता आऊ होइन पख न तिमीले अघि भर्खर खिचे होइन म उताबाट आउँछु कि नवीन होइन म एकचोटि घुम्छु मात्र दिइहाल्छु कि 1 राउन्ड घुम्ने हो कि सर प्राइजहरू चाहिँ यहाँ छ खिच्ने यहाँ खिच्छ न बन्द छ कि छोडिया छ नि हामी चाहिँ ट्याक्क पाँचपोखरीमा आइपुग्यौँ अहिले होइन चट्ट केटाहरू अब हामी यहाँबाट अलिकति पोखरीतिर लाग्दिउँ न त गाई जाऊ अलिकति है अब हाम्रो अलिकति कठिन छ होइन यस्तै छ ओहो भएको छैन र साथीहरू खोइ उल्टो देखिएन नि हामीलाई अब देखिहाल्छ नि आएर साथीहरू त्यही त त्यो नि हो धेरै लामो नहिस् भनेर पनि हाल्दै हुन्छ है केटा कसले नि एकचोटि फोटो खिच्न ल
ल हाम्रो चाहिँ आज घर जाने दिन हो ठ्याक्क लाएर अब खाना खाएर हिँडिहाल्ने हो हिजो बेलुका आएर केटाहरू ठ्याक्क लाएर बस्यो रमाइलो गर्यो त्यो आनन्दसँग लाग्यो Bye-bye.